हामीले हाम्रो पार्टीमा विधिवत रूपले दलको नेतामा म छँदैछु पहिले नै तपाईँहरूले चुन्नुभएको, त्यसपछि उपनेतामा कमरेड सुभाष चन्द्र नेवाङ निर्वाचित हुनुहुन्छ, त्यसै गरेर प्रमुख सचेतकमा कमरेड पदम गिरी निर्वाचित हुनुभएको छ वा मनोनित हुनुभएको छ, त्यसै गरेर सचेतकमा महेश बर्तौला मनोनयन हुनुभएको छ, राष्ट्रिय सभामा दलको नेता देवेन्द्र दाहाल मनोनित हुनुभएको छ, दलको नेताको रूपमा काम गर्ने गरी हाम्रो कानुनी व्यवस्था चाहिँ त्यो छ, दलको नेताको रूपमा काम गर्ने गरी दलको नेताको प्रतिनिधि सिँगै दलको नेता र उपनेता चाहिँ सिँगै दलको हुने गर्छ, प्रतिनिधि सभा र राष्ट्रिय सभा। त्यसकारण त्यसपछि अनि दुईतिर दुईवटा सदन छुट्टिन्छ, राष्ट्रिय सभामा दलको नेताको हिसाबले काम गर्ने गरी आफ्नो प्रतिनिधि मनोनयन गर्छ दलको नेताले, त्यसै गरी प्रमुख सचेतक पनि नियुक्त गर्छ, प्रमुख सचेतकमा भैरव सुन्दर श्रेष्ठजीलाई नियुक्त गरिएको छ।